What do you understand by sociology of knowledge and how it is produced? Gyan ko samajshastra bhannale tapai ke bujhnu huncha? मानव विचार सामाजिक सन्दर्भ बीचको सम्बन्धलाई ती विचार एवं सन्दर्भ उत्पन्न भएको समाजमा अध्ययन गर्ने तथा समाजमा ती विचारहरूको प्रभावका बारेमा अध्ययन गर्ने समाजशास्त्रलाई ज्ञानको समाजशास्त्र भनिन्छ। ज्ञानको समाजशास्त्रलाई समाजशास्त्रको विशेष क्षेत्र मानिँदैन। यद्यपि यो व्यक्तिको जीवनमा सामाजिक प्रभावको मात्रा, सीमा र संसार बारेमा हाम्रो ज्ञानको सामाजिक सांस्कृतिक आधारहरूका सवालहरूको सम्बन्धको व्यापक अध्ययनसँग सम्बन्धित हुन्छ। अर्को शब्दमा पनि कुनै व्यक्तिको जीवनमा के कति मात्रामा कुन सीमासम्म सामाजिक प्रभाव पर्छ भन्ने सन्दर्भमा के आधार हुन सक्छन् भन्ने सवालको बारेमा अध्ययन गर्ने समाजशास्त्र नै ज्ञानको समाजशास्त्र हो। विश्व प्रसिद्ध समाजशास्त्री इमाइल दुर्खिमले 20 शताब्दीको सुरुवातीर ज्ञानको समाजशास्त्रको अवधारणा विकास गरेका हुन्। उनले त्यस समयमा कसरी समाजशास्त्रीय चित्तनहरू व्यक्तिका अवधारणात्मक सोचाइ, भाषा र तर्कहरूद्वारा प्रभावित हुन्छन् भन्ने सम्बन्धमा विविध कार्य गरेका थिए। पछि दुर्खिमले आफ्नो पुस्तक द इलिमेन्ट्री फर्म्स अफ रिलिजियस लाइफ 1912 भाषा र अवधारणाहरूलाई प्रतिपादन गर्दै ज्ञानको समाजशास्त्रलाई थप विकास गरेका थिए। वेकन 1958 ज्ञानको समाजशास्त्रलाई यसरी अर्थ्याएका छन्। ज्ञानको समाजशास्त्र सामाजिक प्रक्रियाहरू र बौद्धिक जीवनका अन्तर्सम्बन्धको अध्ययन हो जसमा समाज र बौद्धिक प्रक्रियालाई समान महत्त्व दिइन्छ। त्यसै गरी एडलर 1978 अनुसार ज्ञानको समाजशास्त्र ज्ञान अर्थात् मनोवृत्तिहरू, संवादहरू, विश्वासहरू, विचारहरू र समाज अर्थात् समूहहरू, सामाजिक स्तरहरू, समुदायहरू, वर्गहरू वा पारस्परिक सम्बन्धित अध्ययन हो। प्रसिद्ध ब्रिटिस विचारक फ्रान्सिस बेकन 1958 ज्ञानको समाजशास्त्र र त्यसमा उत्पादन हुने ज्ञानका सम्बन्धमा महत्त्वपूर्ण सिद्धान्त प्रतिपादन गरेका छन्। यसको सिद्धान्तलाई ज्ञान समाजशास्त्रको संस्थापक सिद्धान्त समेत मानिन्छ। उनको अभिमत रहेको छ कि मानिसको मस्तिष्क केवल जन्मजात वा प्राकृतिक परिस्थितिहरूद्वारा मात्र प्रभावित नभई सामाजिक तथा सांस्कृतिक कारकहरूबाट समेत प्रभावित हुन्छ। ज्ञानको समाजशास्त्रको विवेचना गर्दै उनले मानव मस्तिष्कलाई ऐनासँग तुलना गरेका छन्। जसरी ऐनामा यथार्थताको प्रतिबिम्ब पर्छ, ठिक त्यसै गरी समाजले व्यक्तिका लागि ऐनाको काम गर्छ। अभिज्ञानको अनुसार त्यसै ऐनामा यथार्थताको चित्रण प्रतिबिम्बित हुन्छ जसको सतह ऐनासँग मिल्छ। यदि ऐनाको सतह तलमाथि भएको भए त्यसमा यथार्थताको प्रतिबिम्ब सही रूपबाट देख्न पाइँदैन। अभिज्ञानले नि चारवटा प्रविधिबाट ज्ञानको समाजशास्त्र उत्पादन हुने मान्यता राखेका छन्। प्रजातिगत प्रवृत्तिहरू रेसियल मोरर्स, व्यक्तिगत प्रवृत्ति इन्डिभिजुअल मोर्स, अन्तर्क्रियात्मक प्रवृत्तिहरू इन्टरेक्टर मोर्स र प्रदर्शनमूलक प्रवृत्तिहरू थिएटर मोर्स। बेकनले सामाजिक परिस्थिति र व्यक्तिको भौतिक स्तर अन्तर्क्रियात्मक सम्बन्धको परिणामस्वरूप ज्ञानको समाजशास्त्रको उत्पादन तथा विकास हुने तर्क राखेका छन्। ज्ञानको समाजशास्त्रमा इमाइल डुर्किङ 1895 विशेष योगदान रहेको छ। ज्ञानको समाजशास्त्रको सन्दर्भमा डुर्किङ प्रतिवादी सामाजिक तथ्यको सिद्धान्त थ्योरी अफ सोसियल फ्याक्ट 1895 महत्त्वपूर्ण मानिन्छ। उनका अनुसार सामूहिक चेतना कलेक्टिभ कन्सियसनेस नै समाजशास्त्रको उत्पादनको प्रमुख आधार हो। उनले सामाजिक घटनाहरूबाट मनोवैज्ञानिक तथ्यहरूलाई हटाउन बाँकी रहने तथ्यहरूलाई सामाजिक तथ्यका रूपमा लिनुपर्ने तर्क समेत राखेका छन्। अमेरिकी समाजशास्त्री पितृम सोरोसिसले ज्ञानको समाजशास्त्र अन्तर्गतको ज्ञान जहिले पनि मानवीय ज्ञान र विचारद्वारा उत्पादन हुने मान्यता राखेका छन्। उनका अनुसार ज्ञानको समाजशास्त्र र विचारको निर्धारण समाजको सांस्कृतिक व्यवस्थाद्वारा हुन्छ। उनले विभिन्न संस्कृतिहरूको ऐतिहासिक विवेचनाबाट तीन प्रकारका संस्कृति औँल्याएका छन्। भावात्मक, ऐच्छिक र आदर्शात्मक। सांस्कृतिक व्याख्याले मानवीय विचारहरू उत्पादन गराउने र ज्ञानको समाजशास्त्र अन्तर्गत समेटिने ज्ञान पनि उत्पादन हुने तर्क रहेको छ। मनिमको अनुसार सामाजिक संरचना र ज्ञानको स्वरूप बीच सहसम्बन्ध हुन्छ। केही विशिष्ट सामाजिक समूहहरूको सदस्यताले व्यक्तिगत आस्थालाई प्रभावित गर्छ। ज्ञानको समाजशास्त्रका सापेक्षित प्रभावहरूलाई औल्याउँदै मनहिम तर्क गर्छन् कि यदि सबै विश्वास वा आस्थाहरू समाजका प्रतिफल हुन् भने वास्तविक विकासको कुनै स्थान हुँदैन र त्यसको सत्यको पनि कुनै स्वतन्त्र मापदण्ड हुँदैन। मनहिमले ज्ञान र चिन्तनका मार्क्सवादी व्याख्याहरूलाई अस्वीकार गरेका छन्। उनको तर्क रहेको छ कि मार्क्सवादी व्याख्याले समग्र ज्ञानलाई वर्गको सदस्यतामा रूपान्तरण गरिदिन्छ। मनहिमको दृष्टिकोण अनुसार ज्ञानका स्वरूपहरूलाई विभिन्न सामाजिक समूहहरू, प्रक्रियाहरू, पिँढी, पथ, वर्ग, अन्तर्क्रिया, प्रतिस्पर्धासँग जोड्न सकिन्छ। मनहिमले सामाजिक संरचनाहरूको सन्दर्भमा ज्ञान उत्पादन हुने तर्क गरेका छन्। सामाजिक संरचना र ती बीचको अन्तर्सम्बन्धलाई ज्ञान सृजनाको मुख्य आधार मान्नुपर्ने उनको तर्क रहेको छ। विचार र चिन्तनका सूक्ष्म एवं एकल पद्धतिहरूलाई अस्वीकार गरेर उनले चिन्तन अवश्य पनि एउटा निश्चित संरचनात्मक ढाँचा अन्तर्गत र सामाजिक क्रियाकलापसँग सम्बन्धित हुने मान्यता राखेका छन्। व्यक्तिगत क्रियाकलापलाई समूह अनुभवका सन्दर्भ अन्तर्गतका सबै परिधिहरूमा व्याख्या गर्नुपर्ने उनको तर्क रहेको छ। चिन्तन सामूहिक जीवनका प्रभावबाट मुक्त रहेको पृथक क्रियाकलाप कहिले हुँदैन। तसर्थ विचार र चिन्तनहरूलाई तिनको समगत सामूहिक वा सामाजिक सन्दर्भ अन्तर्गत बुझिनु वा व्याख्या गर्नुपर्छ। यस प्रकार ज्ञान जहिले पनि सामूहिक जीवनको सहकार्यात्मक प्रक्रिया
cooperative process of group life मार्फत उत्पादन हुन्छ साझा क्रियाकलाप एवं साझा कठिनाइहरुबाट उन्मुक्त हुने प्रयत्न र साझा विश्वासका आधारमा ज्ञान उत्पादन हुने गर्दछ